जस्तो आरनमा फलाम राखिसकेपछि मात्रै त्यसले कुन हतियारको रूप लिन्छ भन्ने कुरा तय गर्छ त्यो बनाउने मान्छेले. मैले हतियार बन्ने कोसिसमा छु र हतियार बनाउने पनि कोसिसमा छु ती नारीहरूलाई, त्यो त्यो जुन जुन ठिक्का हामीले छोडेका छौँ सबै पकेटमा राखेर हरेक चलचित्रलाई एउटै दृष्टिकोणबाट र व्यावसायिक दृष्टिकोणबाट, मनोरञ्जनको दृष्टिकोणबाट मात्रै हेर्नु कतिको उपयुक्त होला यो प्रश्न तपाईँहरूलाई. My name is Rekha Thapa. त्यतिखेर पनि धेरै प्रकारको आलोचना मैले खेपेँ तर त्यो आलोचना मेरो लागि मार्गदर्शन बन्यो. मेरो उद्देश्य, मेरो भिजन भनेको ती नारीलाई सशक्त बनाउने हो, ती नारीलाई मार्गदर्शन दिनु हो र चलचित्रको मार्फतबाट मैले सधैँ त्यो गरि नै रहेँ. प्रकाश दाई, सबैलाई बढी मलाई समय बसेर मेरो बारेमा प्रशंसा गरेर पनि कुरा काटेर पनि सँगै कुरा काटे पनि हामी टेलिभिजनमा हेर्थ्यौँ र मानिका चलचित्रको विषयमा हाम्रो नरबहादुर सरले अनि सविनाजीले भनिसक्नु भएको छ. मैले धेरै भनिरहनु पर्दैन, आज गीत भनेको कारणले म नेक्स्ट प्रेस मिटमा म हाम्रो कमला ओलीले राखेर मेरा अभिव्यक्तिहरू मलाई मनमा लागेको कुराहरू डेफिनेटली भन्छु. तर एउटा सानो कुरा चाहिँ के भन्न मन लागेको छ भने मालिका मेरो अर्को चलचित्र चाहिँ पक्कै होइन. मेरा विगतका चलचित्रहरूको अपूर्णता, अभाव अथवा मैले दिन नसकेको कुराहरूको पूर्ण रूप हो मालिका. तथापि फेरि पनि मालिका पूर्ण नहुन सक्छ, मेरो आजसम्मको कुरामा चाहिँ त्यति हो. र सबै पत्रकार मित्रहरूले जति पनि सहयोग गर्नुभएको छ, साथ दिनुभएको छ, विगत लामो समयदेखि नारी प्रधान र नारीलाई उत्थान गर्ने प्रकारकै चलचित्र निर्माण गरिरहेको छु मैले. चाहे त्यो व्यवसायिक हिसाबले, मनोरञ्जनात्मक हिसाबले जुन प्रकारले लिनुभयो तपाईँहरूले, तर म मालिकासम्म आउँदा अलिकति सिरियस भएको छु, अलिकति भन्दा पनि धेरै सिरियस भएको छु. मैले विभिन्न ठाउँमा पुग्दा, विभिन्न मेरो देशको भूगोलमा पुग्दा, त्यहाँको स्थिति देख्दा, नेपाली चलचित्र क्षेत्रले कर्णालीलाई सम्बोधन गरेका छ कि छैन, अथवा मेचीलाई सम्बोधन गरेका छ कि छैन, पहाडलाई गरेका छ कि छैन, तराईलाई गरेका छ कि छैन भन्ने मेरो मनमा सधैँ प्रश्न उठ्थ्यो. र सबैभन्दा महत्त्वपूर्ण कुरा यहाँ सबैजना हुनुहुन्छ, जसरी शैक्षिक क्षेत्रले, स्वास्थ्य क्षेत्रले, राजनीतिक क्षेत्रले, कुनै पनि क्षेत्रले एउटा राष्ट्रियता, राष्ट्रको विकास गर्छ, राष्ट्रलाई केही दिउँ भनेर योगदान गर्छ भने भएन चलचित्र क्षेत्र. हामी खालि मनोरञ्जनमा मात्रै किन अलमली गरेका छौँ? मनोरञ्जनको साथसाथै हामीले देशलाई उठाउनका लागि केही कन्ट्रिब्युट त गर्न सक्छौँ. एउटा मुगुको महिलाले, एउटा मुगुको गरिब महिलाले नेपाली चलचित्रको विषयमा यो मेरो चलचित्र हो भन्ने अनुभूत गर्ने कि नगर्ने, र जुन विषयवस्तु उठाइन्छ हामीले त्यो विषयवस्तु उठानका साथसाथै त्यो उठानलाई हामीले कुन रूपमा हेरिरहेका छौँ, सबै बकेटमा राखेर हरेक चलचित्रलाई एउटै दृष्टिकोणबाट र व्यावसायिक दृष्टिकोणबाट, मनोरञ्जनको दृष्टिकोणबाट मात्रै हेर्नु कतिको उपयुक्त होला यो प्रश्न तपाईँहरूलाई. र मैले सधैँभरि रेखा फिल्म्स स्थापना कालदेखि नै मैले नारी सशक्तिकरणका लागि जोड दिएको थिएँ, सो अस्तित्वमा बाँच्नुपर्छ नारी भनेर. माई नेम इज रेखा थापा. त्यतिखेर पनि धेरै प्रकारको आलोचना मैले खेपेँ तर त्यो आलोचना मेरो लागि मार्गदर्शन बन्यो. म जस्तो आरनमा फलाम राखिसकेपछि मात्रै त्यसले कुन हतियारको रूप लिन्छ भन्ने कुरा तय गर्छ त्यो बनाउने मान्छेले. मैले हतियार बन्ने कोसिसमा छु र हतियार बनाउने पनि कोसिसमा छु ती नारीहरूलाई, त्यो त्यो जुन जुन ठिक्का हामीले छोडेका छौँ, आधा आकाश ढाकिएका नारीहरू छन् हाम्रो देशमा. अझै पनि हामी आर्थिक समृद्धिको कुरा गर्छौँ, अहिले पनि चलचित्र क्षेत्रलाई नै जोडेर हेर्ने भने कति प्रतिशत महिलाहरू सो अस्तित्वमा बाँच्नु भएको छ, आफ्नो काममा जिम्मेवारी लिएर अगाडि बढ्नु भएको छ, भएको छैन त्यो तपाईँलाई राम्रोसँग थाहा छ, मलाई नगरे. र देशकै कुरा गर्दाखेरि आर्थिक समृद्ध कुरा गर्छौँ, सो अस्तित्वको कुरा गर्छौँ, नारी हकहितको कुरा गर्छौँ, हरेक प्रकारको कुरा गर्छौँ, तर यसको सुनवाई, यसको अनुभूत मैले गरेँ होला, हाम्रो अनुपमा दिजुले गर्नुभयो होला, सविनाजीले गर्नुभयो होला, यहाँ उपस्थित कति पत्रकार मित्र, महिला मित्रहरूले गर्नुभयो होला. र ती मुगु, ती रारा, ती कर्णाली, ती मधेस, ती मेचीका विकट ठाउँका, दुर्लभ ठाउँका छोरी मान्छेले गरेका छन् त. र सधैँभरि मेरो उद्देश्य, मेरो भिजन भनेको ती नारीलाई सशक्त बनाउने हो, ती नारीलाई मार्गदर्शन दिनु हो र चलचित्रको मार्फतबाट मैले सधैँ त्यो गरि नै रहेँ, चाहे यसलाई हल्का रूपले लियो या गम्भीर रूपले लियो,
मनोरंजनात्मक हिसाबले लियो या सन्देशमूलक हिसाबले लियो, तर जति ठाउँमा गए जति नारी दिदी बहिनीहरूसँग कुरा भयो मेरो, उहाँहरूले त्यही हिसाबले लिएको मैले अनुभूत गरेर छ, मलाई इन्करेजमेन्ट भयो। र अब मेरो एउटै अनुरोध छ, अब पनि आजको पुस्ता, हामी सबै आजको पुस्ता छौँ, आजको पुस्ताले खालि मनोरञ्जनमै मात्र अनि कि देशलाई हाम्रो क्षेत्रबाट के कन्ट्रिब्युट गर्ने हो, फिल्म इन्डस्ट्री खालि हल्का रूपमा मात्रै आइरहेछ अथवा हल्का सामान्य हिसाबले मात्रै लिइरहेको अवस्था छ, किन भन्दा हाम्रो कन्ट्रिब्युट कहाँ छ त, हामीले कुन सम्बोधन कुन ठाउँको विषयलाई सम्बोधन गरिरहेछौँ कि छैन, खालि मनोरञ्जन आओ दुई घन्टा फिल्म हेर हाँस जाऊ अथवा चाहिँ रुव जाऊ या चाहिँ एक्सन गर्यो होला विभिन्न कन्टेन्टमा फिल्म बन्यो होला, तर हामी बहुत जिम्मेवारी मान्छौँ, हाम्रो पर्दामा देखिएका विषयवस्तुले एउटा मानिसको जीवन परिवर्तन हुन सक्छ। त्यो अभियानमा म 18 वर्षदेखि लागिरहेको छु, म आफ्नो स्व अस्तित्वमा बाँच्न चाहने नारी हुँ, म मेरो अस्तित्वमा बाँच्न चाहन्छु र त्यो अस्तित्वको लडाई मैले विगत 18 वर्षदेखि लडिरहेको छु र यहाँसम्म पुर्याइदिने तपाईँ सबै पत्रकार मित्रहरू, चाहे आलोचना गरेर होस् चाहे प्रशंसा गरेर होस्, तर मलाई बढी आलोचना मनपर्छ, त्यो आलोचनाले म मजबुत भएको, आलोचना पनि सत्य। र म एउटा सानो कुरा चाहिँ आज मलाई भन्न मन लागिरहेको छ, सधैँभरि मान्छे एकनाश हुँदैन, हिजो चलचित्र क्षेत्रमा आउँदा म 16 वर्षको थिएँ, आज म ठुलो भइसकेँ, म 32 वर्ष भएँ र 16 वर्षको बेलामा जुन चस्मा लगाइएर मलाई हेरियो ती चस्मा लगाएर निरन्तर रूपमा आजसम्म हेरिनु कतिको स्वाभाविक हुन्छ होला, मानिस परिवर्तन हुन्छ, समय परिवर्तन हुन्छ, मान्छेको सोचाइ परिवर्तन हुन्छ, सधैँ त्यही 16 वर्षको रेखा त्यही हिसाबले हेर्नु कतिको उपयुक्त हुन्छ होला। र म तपाईँहरूलाई अनुरोध गर्छु, जहाँसम्म मलाई लिइदिनु भएको छ, मेरो लक्ष्य मेरो उद्देश्य चलचित्र क्षेत्रलाई जुन कन्ट्रिब्युट गर्नुपर्ने हो जुन योगदान गर्नुपर्ने पर्ने हो म जीवनभर गरिने रहन्छु, तर त्योभन्दा पनि ठुलो गोल छ मेरो, त्यो देश परिवर्तन भएको हेर्न, मेरा देशका आधा आकाश ढाकिएका नारीहरू सो अस्तित्वमा बाँचेको हेर्न, इन्डिपेन्डेन्ट भएको हेर्न, त्यस कारण यो अभियानमा तपाईँ सबैले मलाई साथ दिनुभएको छ आजको मितिसम्म, म चाहन्छु फेरि लामो बाटो तय गर्नु छ, त्यो बाटोसम्म तपाईँहरूको मसँगको सामिप्यता अथवा मसँगको जुन एउटा आफ्नो पन छ त्यो यथावत रहनेछ र मलाई सधैँभरि तपाईँहरूले यसरी नै इन्करेज गरिदिनुहुन्छ हौसला दिनुहुनेछ भन्ने कुरा म विश्वस्त छु। र मालिकामा मैले आफै कतिवटा गीत गरेँ, सिम्पल सिम्पल कान्छीको डिम्पम गर्ने गाला होस् चाहे स्लोली होस् चाहे यही दिन मलाई सुटुक भन् ला ला, तर पहिलोपटक मैले मेरो देशलाई मायालु बनाएर नाचेको गीत हो, यो गीतमा धेरै अर्थ लुकेको छ, हामी अहिले कति देशकै कुरा गर्ने भने कति मिलिएको छ कति मिलिएको छैन, कति एकता छ कति छैन भन्ने कुरा यहाँले महसुस गर्न सक्नुहुन्छ, तर यो गीतले एउटा एकीकृत गरेका छ, मेची कोशी हिमाल पहाड तराई हरेकका कुरा हरेक कुराहरूलाई होइन, र यसलाई अलिकति गम्भीरताका साथ लिइदिनु होला भन्ने अनुरोध गर्दछु। सिम्पल सिम्पल कान्छी या स्लोली स्लोली गीत होइन, यो गीतले सिङ्गो राष्ट्रको पहिचान उठाउने कोसिस गरिरहेको छ र यो गीतभित्र धेरै अर्थ लुकेको छ, तपाईँले बुझिसक्नु भएको छ, मभन्दा ट्यालेन्ट हुनुहुन्छ तपाईँहरू, थ्याङ्क यू सो मच। र मालिकाको अन्य विषयहरू म आगामी दिनमा भन्छु। र ओके सामिप्य दाईले एउटा कुरा भन्नुभएको थियो, दाई कता हुनुहुन्थ्यो, मैले एउटा स्मारिकामा एउटा कुरा भनेको थिएँ, त्यो सायद गलत अर्थ नै लियो अथवा बुझ्यो अथवा बुझेन मलाई थाहा भएन, तर मेरो आशय चाहिँ नामको पछाडि कुनै पद चाहिँ भन्ने पक्कै पनि थिएन, रेखा थापालाई कुनै पनि पद या कुनै पनि त्यो नामको अगाडि या पछाडि झुन्ड्याउने के पनि चाहिएको होइन, हिजो चाहिएन मलाई आज किन चाहिन्छ, म त त्यसै पनि सबैको प्रिय मान्छे हो, म प्रिय मान्छे हुन चाहन्थेँ, प्रिय कलाकार आफ्नो ठाउँमा होला, तर म सही र असल कर्मनिष्ठ मानिस हो, यो देशको नागरिक हुँ, कलाकार भन्दा पहिला, त्यसकारण मैले जे कुरा भनेको थिएँ जुन एउटा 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 मेरो अभिव्यक्ति थियो मिडियाकर्मी साथीहरूले जस्तो डब्बु दाईले मलाई जुन प्रकारको राम्रो कमेन्ट गरिदिनु भएको थियो, रेखा थापालाई एक्टिङ आउँदैन या डान्स आउँदैन या के आउँदैन, त्यस कारण ऊ जहिले पनि एउटा गीतमा सीमित हुन्छ आफ्नो बेनामा पनि, मैले यति पोजिटिभली लिएँ त्यो कुरालाई कि मैले एक्टिङमा मैले सुधार गरेँ, गोरेटो भन्ने चलचित्रको सुटिङमा थिएँ, दाईलाई मैले थ्याङ्क यू पनि भने, त्यो चाहिँ मार्गदर्शन हो। र
नर्सरी क्लास नै पढा छैन ए यो त एसएलसी पास भइसक्यो भन्ने प्रकारको प्रशंसा कतिको उपयुक्त होला म चाहन्छु मेरो क्षेत्रमा 3 पटक 101 कलाकार आउन् इन्डस्ट्रीलाई लिड गरून् समाजलाई लिड गरून् यो देशको कलाकार भएको नाताले हरेक क्षेत्रमा दखल अन्दाज राखुन् भन्ने मेरो आशय थियो मैले कसैको ईर्ष्या गरेर कसैलाई यो किन भनियो भन्न खोजेको मेरो आशय पक्कै पनि थिएन नयाँ कलाकारलाई प्रोत्साहन गर्ने पनि एउटा लिमिटेसन हुन्छ त्यो लिमिटेसन अन्तर्गत प्रोत्साहन गरौँ ताकि त्यसले ह्यारेसमेन्ट नहोस् भोलि 2-3 फिल्म जाने जस्तो मैले 100-150 फिल्म खेल्दा कति सफल भयो होला कति असफल भयो होला असफल भन्ने बित्तिकै ए यो गइहाली सफल भने बित्तिकै यो त भयङ्कर ठुलो भन्ने परिपाटीबाट अलिकति टाढा जाने हो कि अलिकति गम्भीर हुने बेला आएको छ कि कलाकार धेरै कम छ नि त अहिलेको स्थितिमा हामीले जसलाई आशा लाग्दो कलाकार भनेर मानिरहेछौँ उनीहरूलाई बढ्न दिनु पर्यो ग्रो हुन दिनु पर्यो एकैचोटि हामी क्राउन लाएर लगाइदिन्छौँ त्यो क्राउन फेर्न नसक्ने अवस्था हुन्छ र मलाई चाहिँ सोच्नुभयो तपाईँहरूकै कति सिनियर दाईहरू हुनुहुन्छ यहाँ होइन कति त नयाँ हुनुहुन्छ उहाँहरू चाहिँ सहकर्मीको रूपले लिन्छ तर सिनियर दाईको छत्र छाएर उहाँहरूको आँखाको अगाडि हुर्किएको युवती हो मलाई कहिले मलाई चाहिँ नानी भन्दा मलाई भन्नु मनोज केसी दाईले मलाई नानी भन्छ कसैले बुनु भन्छ कसैले मलाई छोटो छ र मलाई यो र त्यो म न स्टार हो न मेगा स्टार हो न महानायक महानायक केही पनि होइन म भित्र नायक छ म असल मान्छे हुँ र असल कलाकार मात्रै हो त्योभन्दा बढी मलाई केही कुराले सम्बोधन गर्नु पर्दैन मलाई दर्शकले सम्बोधन गरिदिए पुग्छ र दर्शकले नै सम्बोधन गर्ने कुरा हो मैले यति मात्रै भनेको एज अ फ्रेन्ड मिडियाकर्मी त साथी हो नि त मैले भन्ने अधिकार त होला नि मैले यहाँनिर बिङ अ रेस्पोन्सिबल कलाकार म त अलिकति सिनियर भइसकेँ जस्तो लाग्छ मैले त्यो हिसाबले मात्रै यो अलिकति गलत भइरहेछ कि उनीहरूलाई ग्रो हुन दिने हो कि एकैचोटि हामीले क्राउन ल्याएर नलाइदिने हो कि भन्ने मेरो आशय मात्रै थियो मलाई रेखा थापा मात्रै भनिदिएर मलाई चिन्ने मात्रै पुग्छ अरू केही गर्नु पर्दैन थ्याङ्क यू सो मच र अरू गीतले